नेपाल विविधताले भरिएको देश हो के, विभिन्न जाति वर्ग समुदाय चार वर्ण 36 जात को फुलबारी भनेको विविधता हो, बहुलता भनेको त्यही हो, त्यसैले बहुल राष्ट्रिय राज्य हो। भारतको बिहार राज्यमा घर भएका राजेन्द्र महतो नेपालको उप प्रधानमन्त्री भएपछि यति बेला सिकी राउत तराईमा फेरि विखण्डनकारी आन्दोलनका नाराहरू ओकल्दै आन्दोलनमा सक्रिय हुन थालेका छन्। नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म विवस बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। आजभन्दा करिब 2 वर्ष अगाडि केपी ओलीसँग 11 बुँदी सहमति गर्दै अब विखण्डनकारी आन्दोलन यहीँ समापन गर्छु, यहीँ अवतरण गर्छु र मूलधारको राजनीतिमा आउँछु भनेर घोषणा गरेका, ल्याप्चे सही छाप गरेका सिके राउतले यति बेला तराईमा फेरि आन्दोलन सुरु गर्न थालेका छन् र राजेन्द्र महतो उप प्रधानमन्त्री भए लगत्तै उनले तराईमा पुनः गैर मधेसीहरूलाई खेरेर फेरि विखण्डनकारी आन्दोलनका भाषणहरू दिन थालेका छन्। कतिपय साथीहरूलाई यो भिडियो पुरानो भिडियो भनेर शङ्का लाग्ला, तर यो 1 हप्ता अगाडिको भिडियो मात्र रहेको छ, त्यसैले यो भिडियो हेर्नुहोस्, त्यसपछि छलफल गरौँला। वोटर लिस्ट में जितने लोगों का नाम था वो आज नहीं है, बहुत सारे लोगों को वोटर लिस्ट से भी नाम हटा दिया गया, वो अधिकार भी हमसे छीन ली गई। 10 बरस पहले मधेसी गली गली में जितने सैनिक पुलिस नहीं थे, आज कहीं भी गली में जाइए वहां पर फिर की पुलिस मौजूद है, फिर की सेना मौजूद है, फिर की अधिकार मौजूद है। क्योंकि जिस तरह से वीर मधेसी उस समय बलिदानी देने के लिए उठे, प्रदर्शन किए, उसके खौफ से नेपाली शासक वर्ग प्रदेश के गली गली में अपना एटीएफ कैंप खड़ा करके बैठ गए ताकि हम पर वो शासन ला सके, हम पर गुलामी ला सके और हमें गुलाम बना सके। आज हम उसी को याद करते हुए कि हमने आखिर क्या पाया 10 बरस के बाद, हमारे शहीदों का सपना का क्या हुआ, क्या हमारे शहीदों ने इसीलिए बलिदानी दी थी, तथापि उन्होंने मधेश को छठ चुका हमें बांटने के लिए बलिदानी नहीं दी थी। ये एक समृद्ध मधेश देखना चाहते थे, एक अखंड मधेश देखना चाहते थे और हम सबका आज खुश बनता है। दर्शकवृन्द, यो भिडियो तपाईँको माझमा भर्खरै हामीले प्रस्तुत गरेका थियौँ र राजेन्द्र महतो जो बिहारको व्यक्ति हो, यो व्यक्ति नेपालको उप प्रधानमन्त्री भइसकेपछि मधेसमा फेरि विखण्डनकारी आन्दोलनहरू सक्रिय हुन लागेका छन्, आन्दोलनहरू चर्किन थालेका छन्। यो के कारणले हो, कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। र एउटा विदेशीलाई नेपालको उप प्रधानमन्त्री बनाइसकेपछि ती सम्पूर्ण विदेशीहरू जुन जुन मधेसमा आएर बसेका छन्, विदेशीहरूमा पनि भारतीयहरू जो गैर मधेसी हुन्, तिनीहरूले यो विखण्डनकारी नारा ओकलिरहेका छन् र अहिले सरकारले ल्याएको जुन नागरिकता अध्यादेश रहेको छ, यसले झन् भारतीयहरूलाई निकै सहज बनाइदिएको छ, निकै बल पुर्याइदिएको छ र नेपालमा अब विखण्डनकारी आन्दोलन यस्तो चर्को रूपमा जान्छ कि त्यसको कसैले पनि नियन्त्रण गर्न सक्ने अवस्था हुने छैन। त्यसैले सम्पूर्ण देशभक्त नेपालीहरूले बेलैमा सोच्नुपर्ने बेला भइसकेको छ र यो चाँडोभन्दा चाँडो नागरिकता अध्यादेशलाई फिर्ता गर्नुपर्छ, नत्र भोलि हामी नेपालीहरूको अस्तित्व मेटिनेछ र हामी सिक्किम बन्नेछौँ। जसरी सिक्किमको अस्तित्व मेटिएको छ, त्यसै गरी हाम्रो अस्तित्व मेटिन बेर लाउने छैन। यसरी मधेसमा गैर मधेसीहरूले फ्री मधेस अथवा स्वतन्त्र मधेसको आन्दोलन चर्काइरहँदाखेरि नेपालका प्रशासनहरू कहाँ लुकेका छन्, नेपालका सेना कहाँ लुकेको छ, किन सेनाले यसबारेमा जानकारी प्राप्त गर्दैन। अब
सम्पूर्ण जनताहरूले योतर्फ खबरदारी गर्नतर्फ अगाडि बढ्नुपर्छ, नत्र यो देश नरहला। जय देश, जय ग्रेटर नेपाल।